पहाडी भूबनौट सुक्खा जमिन पुरानै खेती प्रविधि र जति गरे पनि वर्षभरि खानै नपुग्ने तितो वास्तविकता अनि परम्परागत ज्ञान र सीपमा आधारित कृषि व्यवसाय फलस्वरूप लगानी भन्दा उत्पादन कम र अत्यधिक श्रम अझ अँध्यारो पक्ष हाम्रो दैनिक जीवनयापनको पर्दाभित्र महिला श्रमको पाटो निकै विभेदपूर्ण कृषि कर्मका अतिरिक्त घरायसी सरसफाई खाद्यान्न प्रशोधन र तयारीका साथै वस्तुभाव तथा घाँसपात अनि बालबालिकाहरूको स्याहार सुसार तर दुर्भाग्य न आङमा राम्रो नाना छ न त भोकमा पेटभरि खाना परिणाम त कृषि कर्ममा संलग्न महिलाहरूको अवस्था वास्तवमै दयनीय पानी नै छैन हामीले कम्तीमा सिँचाइको सुविधा भइदिए भए किसान गर्थ्यौँ जमिन सुक्कै छ पेट भोक्कै छ तल खोला बगिरहेछ हामीसँग साधन छैन तथापि खेतीपातीबाटै जीवन निर्वाह गरे पनि कृषि र खाद्य सुरक्षाबारे यथेष्ट सूचनाको कमी तथा सूचना प्रवाहका लागि आवश्यक संयन्त्रको अभावले महिला किसानलाई अझ पछाडि धकेलिरहेको छ परिणाम त नीति निर्माणमा वास्तविक कृषकको सहभागिता धेरै टाढाको विषय यसै पृष्ठभूमिमा युरोपियन युनियनको आर्थिक सहयोग तथा स्थानीय संस्थाहरूको साझेदारीमा अक्सफार्मद्वारा सञ्चालित खाद्य सुरक्षा सुशासन परियोजनाले सुर्खेत दैलेख र डडेलधुराका गाउँबस्तीहरूमा नयाँ सम्भावनाको बीजारोपण गरेको छ यसका लागि सुर्खेतको नेटा साटाखानी र कल्याण दैलेखको सिङौडी लयाटी बिन्द्रासैनी र पिपलकोट एवं डडेलधुराको 80 ग्राम आलिताल र मनिलेक गाउँ विकास समितिमा परियोजना सञ्चालन गरिएको थियो कार्यक्रम लागू गरिएका क्षेत्रका प्रत्येक वडामा छलफल कक्षा सञ्चालनको व्यवस्था मिलाइयो यसमा सहभागी भए स्थानीय महिलाहरू सहजकर्ताको सहजीकरणमा आफ्ना हक अधिकार र दायित्वबारे उनीहरूले खुलेर छलफल गरे समुदायमा चल्न थालेको यो बहसले गर्दा व्यक्तिगत सरसफाई खानपान तथा स्वास्थ्यमा विशेष ध्यान पुगेको बताउँछन् सहभागीहरू फरकै भयो सबै चिज अब पहिले हात धुने यो भाँडा मैले पनि हात धुन सक्दैनथ्यौँ हामी जान्न आइन थियौँ अहिले साबुन पानी हात धुनाछौँ हरेक घर घर दैलो पनि सफा राख्छौँ भाँडो बर्तन पनि सफा राख्छौँ अब खानापिना त छोपी खाने चलन थियो नि त हाम्रो पहिले सरसफाइहरू सिक्नुपर्छ हामीले सरसफाइ पनि गर्न जाने थियौँ पहिला छुवाछुत भेदभाव थियो पहिला छुवाछुत भेदभाव पनि हामीसँग छैन छलफल गर्न आइसकेपछि परिवर्तन छ अब आफू बिरामी भएको बच्चाहरू बिरामी भएको पनि थाहा पाउनु भएको छ बच्चा अलिकति बिरामी हुने बित्तिकै हेल्प होस् ल्याउने अनि गर्भवती अवस्थामा पनि त्यस्तै एएनसीमा चेक गर्न आउनुहुन्छ यसो डेलिभरी गराउनुको लागि पनि पहिलाभन्दा धेरै बढे अहिले पहिला घर घरमा शौचालय थिएन यो जङ्गलतिर जान्थे अहिले घर घरमा शौचालय छन् सरसफाइ छ साबुन पानीले हात नधोए खाना खाना होइन भन्न आऊ झिङ्गा पढेको त्यो बासी तुसी खाना नखाने त्यसले बिमार हुन्छ भन्न आऊ झन्डै 3 वर्ष पहिले थालिएको यो अभियानले चेतना दियो भने चेतनाले सम्भाव्य विकल्पको बाटो अनि हात पर्यो सशक्तिकरण क्षमता अभिवृद्धि र व्यावसायिक सिप ज्ञान र दक्षतामा पहुँच संस्थाले सहयोग गरेबाट कृषि सम्बन्धी र महिलाहरूको दुवैको केही परिवर्तन आएको छ पहिला महिलाहरू हामी देला चुल्हाभन्दा बाहिर जान्थ्यौँ न भने अहिले जहाँ पनि महिलाहरू पुग्छन् हात सुल्बा समाजहरू जङ्गलतिर जाने महिलाहरू पनि त्यो समाजमा बस्न पाएछन् कुरा सुन्न पाएछन् केही विवर्जन ल्याएर पनि लाउन पाएछन् आफ्नो ओडाको समस्या व्यक्तिगत समस्या सबै बाहिर भन्छौँ सकेसम्म सहज गर्छौँ वनको मिटिङमा अनि स्कुलको मिटिङमा जति समूह छन् त्यहाँ चाहिँ माग भएको ठाउँमा आफै पनि बोलै पनि जानुहुन्छ गाविसमा बजेट कति आउँछ कृषिमा कति लाग्छ महिलामा बालबालिकामा कति आउँछ भने त्यो पनि थाहा थिएन अहिले 10% बालबालिकामा आउने रहेछ महिलामा कृषिमा पन्ध आउने रहेछ त्यो पनि थाहा पाऊँ बाटोघाटोमा पनि खानेपानीमा पनि अनि सदस्य अध्यक्ष सचिव कोषाध्यक्ष त्यस्तो बन्न पाएका थियौँ हामी हिजो अहिले त अब स्वास्थ्यमा विद्यालयमा धेरै वन समितिमा धेरै ठाउँमा हामी
जुन ठाउँमा पनि यस्तो लड्न पाइने अधिकार रहेछ भने त्यो पनि बुझ्यौँ सर अहिले. जन्म दर्ता किन गर्दा रहेछन् भन्ने त्यो पनि थाहा थिएन. विवाह दर्ता र जन्म दर्ता तुरुन्तै गरिहाल्नु. पुरुष त अहिले हामी भात पकाइदिने त तिमी भाइ र होला हामी भाँडा माझ्ने भन्दा थिए. अहिले त भाँडा पनि माझ्छन् हामी दिनकै कहिले साँझ बिहान बैठक बसेका हुन्छन्. छलफल कक्षा बिहान बिहान चलिरहेका हुन्छ त्यो पनि बसिरहेका हुन्छ. घर खाना पकाएका हुन्छन्. पुरुषलाई त पुरुष जागिर खान्छ यता उता हिँड्छ. पुरुषलाई नागरिकता चाहिन्छ महिलालाई नागरिकतै चाहिन्न भन्ने त्यो जो समाजमा थियो र त्यो महिलाले अहिले बुझ्यो. बुझ्यो पनि बनायो पनि नागरिकता. अब नागरिकता साथसाथै यो संयुक्त लालपूर्जा भन्ने लालपूर्जा त के हो के हो महिलालाई केही थाहै थिएन र अहिले पुरै थाहा भयो सर. संयुक्त लालपूर्जाको बारेमा थाहा भयो. धेरैजनाले महिलाले बनाए पनि सक्यो. मसित भएपछि बड्डाले बेचबिखान गर्न नि नपाउने भए. पहिलेको एउटै हुने बेला त अब परिवारले पनि के भन्थ्यो अब केही विश्वास छैन है. अब यसरी बड्डाको नाउँमा छ के पो गर्छ दारु खान्छ कि जुवा खेल्छ अनि अलिकति अर्खालाई दिन्छ अलिकति एउटालाई दिन्छ. अब त यो दुइटैको सामूहिक हुँदाखेरि त एउटैले व्यवहार गर्न मिल्दैन. दुइटैको सल्लाहमा चल्नु पऱ्यो. बुढालाई पनि चाहियो नि. अब दाइले मात्रै भयो भने त फेरि कहीँ गरेर हामीलाई दिएर धान के खाएर बस्ने. त्यही हुनाले हामी बनाइहाल्यौँ आफ्नो नाम. समूहको बलले गर्दा महिलाहरू आफ्ना समस्या समाधानका लागि विभिन्न निकायसम्म जाने र समन्वय गर्न सक्ने भएका छन्. नमस्कार. हजुर सर कहाँ हुनुहुन्छ? सर आज हाम्रो यहाँ समूहमा पनि छलफल छ. मेरो त भैँसी पनि बिमार भएको छ. एकचोटि आउन सकिन्छ? हामी यहाँ तल यो मिल भवनमा बस्छु सर. हजुर तुरुन्तै आउनु. मेरो भैँसी सिरिस्तो बिमार छ सर. समूह बस्न धेरै फाइदा छ नि. नजानेको नजानेको बुझे नसिकेको सिके हो कि नै. तालिमहरू सिके केही बोल्न सिके. यो हाम्रो यो छलफल कक्षमा हामी धेरै पिछडिएका महिला पनि अलि बोल्ने तरिका भयो सर. उठाइ बसाएको तरिका भयो. जस्तै हाम ल्याप्ची गर्थे सर लेख्ने भए. कति नै एक नामै भन्न नसक्ने दिदीबहिनीहरू पनि आफ्नो नाम भन्न सक्नुहुन्छ. गाविसमा गएर मेरो यो समस्याले म आएको छु भन्न सक्नुहुन्छ. कार्यक्रम लागु भइसकेपछि उनीहरूले अलिकति साक्षर भए लेख्न पढ्न बोल्न सबै अब सिके. अनि यहाँ एग्रोभेटहरूसँग आएर बिउ बिजन हाम्रो यो कृषिमा आएर बिउ बिजन धेरै कुराहरू उनले जानेछ. यो कार्यक्रमबाट आलुको बिउ माग गऱ्यौँ. त्यो जिल्ला कृषिले 25% छुटमा उहाँले चाहिँ किसानहरूलाई वितरण गर्ने रहेछ र हामीले त्यो आलुको बिउ पनि लिएर यो समूहद्वारा अहिले बारीमा लगाइसकेका छौँ र यही कक्षबाट उपलब्धि अहिले मैले एकदम खुसीका साथ गौरवका साथ म भन्न चाहन्छु. मेरो र मेरो श्रीमानको संयुक्त लालपूर्जा मैले बनाइसकेकी छु. त्यो छलफल कक्षा बसिसकेपछि हामीले धेरै कुराको जानकारी पायौँ. हेपोमा के छ हामीलाई केही सुविधा छ कि नै भनेर हामी त्यहाँ पनि आयौँ. अनि भेटनेरीमा गएपछि अब दर्ता गर्ने समूह बनाएर एउटा दर्ता गऱ्यौँ. त्यहाँ पनि अब केही सुविधा छ. त्यस्ता त्यस्ती कुराहरू धेरै जानकारी पायौँ. पहिला अब समूह दर्ता गर्नु पर्दो रहेछ भन्ने कुरा पनि थाहा थिएन कि. कृषि समूह दर्ता गरेपछि हामीले सेवा सुविधा अनुदान पाउने रहेछौँ अनि भन्ने कुरा पनि थाहा थिएन. अहिले हामी समूह दर्ता गरेपछि तरकारीको बिउहरू नि शुल्क ल्याउँछौँ अनि आलुको बिउहरू अनुदानमा ल्यायौँ. अनि अहिले आँप लिचीको बिरुवाहरू पनि लिएर आफ्नो सहभागीहरूलाई बाँडिरहेको छ. हाम्रो यो छलफल कक्षाको महिला दिदीबहिनीहरू सबै यसको यो संस्थाको सेयर सदस्य हुनुहुन्छ. अब संस्था खोल्नुभन्दा पहिला त अब 2-4 हजार 1-2 हजारको पनि समस्या हुन्थ्यो. अहिले संस्था खोलिसकेपछि आफ्नो बचतहरू पनि गर्छन् त्यसैबाट ऋण कारोबार गर्छन्. उहाँहरू पनि खाद्य सुरक्षा हाम्रो चाहिँ कृषि अन्तर्गत हाम्रो पनि त्यो खाद्य चिजहरू उत्पादन गर्ने भएको हुँदाखेरि हाम्रो कार्यक्रम एउटै जस्तो सटेर जाने भएको हुँदा हामीले 9 वडामा सबै मिलेर सघाएर गरेर काम गरिरहेको छौँ. अहिलेको किसानको पशुपालन जुन गर्ने पद्धति छ त्यसमा बिस्तारै परिवर्तन भएको छ. अहिले बिस्तारै पशुहरूलाई उपचार गर्नु पर्दो रहेछ. समयमै भ्याक्सिन गर्नुपर्छ. त्यसपछि आएर नियमित रूपमा आन्तरिक तथा बाह्य परजीवी नियन्त्रणहरू गर्नुपर्छ. नियमित रूपमा खोर सफा गर्नुपर्छ भन्ने जुन चेतना छ त्यो चाहिँ भएको छ. अहिले
त्यसो त विभिन्न तालिम र सशक्तिकरणसँगै समस्या पहिचान गर्ने योजना प्राथमिकीकरण गरी वडा भेलामा लैजाने कामको पनि थालनी भएको छ। गाउँ परिषदमा पनि त्यो कृषि तथा वन वातावरण समिति भन्ने समिति नै हुन्छ अनि कृषि सम्बन्धीका जति पनि वन वातावरण सम्बन्धीका काम छ उहाँहरूलाई दिने र उहाँले चाहिँ कुन कस्ता किसिमका गाउँ बस्तीबाट आएका समस्याहरू छन् र त्यसलाई कुन समस्यालाई चाहिँ हामीले ग्राह्यता दिने यो समस्या हल गर्दाखेरि हामीलाई कतिको फाइदा हुन्छ भनेर उहाँहरूले नै छनौट गर्नुहुन्छ। गाविसको परिषदमा आफै पनि जान्थेन र यो क्लास चलिसकेपछि हामीले लिखित रूपमा ओडा भेलाबाट नै हामीले लिखित रूपमा प्रपोजल पनि हाल्न सक्यौँ अनि जिल्लाका हरेक कृषि क्षेत्रमा भेन्डरीमा स्वास्थ्य क्षेत्रमा पनि हामीले सानो भए पनि प्रपोजल लेखेर नै दिने बानीको विकास पनि भयो। आफ्ना मागहरूका लागि गाउँ विकास समितिको बजेट समेत परिचालन गर्न पनि सफल भएका छन् कार्यक्रममा सहभागी महिलाहरू। महिला बजेट छुट्याएर यो हामीले अनि नौवै वार्डका दिदीबहिनीले बसेर यी कल्याण 10 दिन मात्र गरेको तालिम हो। केटाहरूलाई कापी कलम आफूलाई अलिअलि घर खर्च चलिरहेको छ। छलपक्ष कक्षामा गएर अब गाविसमा बजेट आउँदो रहेछ, अब महिलाको बजेट छुट्टै, अब हाम्रो छुट्टै, कृषिको छुट्टै, हरेक किसिमको बजेट आउँदो रहेछ भन्ने थाहा हो। आज भोलि गाउँको मान्छेले पनि अब खो यिनीहरू छलपक्ष लाएर अलिकति बसिक भेटसाइ गर्नुलाई, अब त हामी पनि उ गर्नुपर्छ। अलिकति गाउँमा पनि अलिकति फरक पऱ्यो, जस्तै नाटकहरू देखायौँ हामीले, सरसफाई सम्बन्धी नाटकहरू देखायौँ, धेरै विकास गऱ्यौँ हामीले, धेरै विकास गरिसकेपछि अब झगडा के पर्दा नि ओखै यिनीहरू त दुई चार कुरा जानेका छन् किनभने नियमनीति कुराहरू सिकेछन् भनेर त्यहाँ आग्रह गर्थे हामीलाई। हामीले गाविसमा यति बजेट यसको लागि आउँछ छुट्याउँछ सबैको लागि भन्ने भएर कृषि बजेटबाट छुट्याएर ताल पोखरी निर्माण गऱ्यौँ। हामीले प्रत्येक वडावडामा अनुगमन समितिहरू पनि राखिरहेका छौँ सर, उहाँहरूले पनि वर्ष बजेटहरू यो स्थानीय निकायको बजेटहरू सही ठाउँमा सदुपयोग भएको छ छैन भन्ने कुराहरू पनि उहाँहरूले अनुगमन गर्नुहुन्छ। अभियानले बिस्तारै संस्थागत रूप लिँदैछ। विगतमा स्थापना भए तापनि सञ्चालनमा नरहेका समिति, सहकारी, बिउ ब्याङ्क तथा समूहहरूले पनि नयाँ जीवन पाएका छन्। यहाँदेखि अगाडिको वन लथालिङ्ग थियो, वनका समितिहरू सबै जेलमा छन् अनि त्यहाँ त अनि वन चोरी निकासीहरू धेरै हुने त्यस्तो भइरहँदाखेरि एउटा समस्याको रूपमा हामीले छलफल गऱ्यौँ। त्यो ठुल्ठुला बुढाहरू हामीलाई त्यसै सरेर जान्लाए हो कि नै, अब यत्र यत्र बुढाहरू छन्, ठुल्ठुला कत्रा कत्रा काठ डाँडाहरू छन्, कल्याणमा नभएको होइन, गर्न नसकेको र छलफल गरेपछि ल हामी नै बनाऊँ न त, हामीले बनेर संरक्षण गरौँ भनेर त्यसको पनि म अध्यक्ष भएँ। गत साल हामीले वृक्षारोपण गऱ्यौँ, 1600 मिटर हामीले तार बिरुवाहरू लगायौँ। चेतना भन्ने ठुलो रहेछ यो अफिस त, अब फर्स्टमा त अब हामीसँग केही थिएन, सुरुमा त अब केही पनि थिएन, अब घरमा बसिँदै कसैको सरसामान आउँदै हिनामिना हुन्छ, हामीले के गर्ने त भनिसकेपछि अब जस्तै अब होरी भयो, देउसी भैलो खेलेर काठ कटाऊँ, त्यसरी अब आम्दानी उठेपछि 72 साल माघको महिना बनाइयो, यो भवन बनाइयो, अब झ्याल ढोका बाँकी छ, त्यसरी अहिले हामीलाई बस्न नि सजिलो भएको छ। झट्टाएर पानी आउने बेला आउने, अब ग्रुप धेरै हुने बेला बस्न सजिलो भएको छ। पहिलाको भन्दा अहिले यो ब्याङ्कबाट लगाएको बिउ धेरै फरक पऱ्यो सर, पहिलाको अलि उत्पादन हुन्न। मैले अहिले लगाउनलाई 10 किलो लगेँ होइन, अनि त्यो पाक्छ, त्यो पाक्यो भने फेरि हामीले 20 किलो लिएर यसैमा नै जम्मा गर्ने आइसालको लागि। सहकारी स्थापना गर्दा पनि हाम्रो अक्सम आइडिएसकै सहयोगमा हामीले गरेको हो। अहिले हाम्रो 527 जनाको हाम्रो सदस्य हुनुहुन्छ। विभिन्न किसिमको बिउ बिजनहरू हामी सहकारी मार्फत हामीले वितरण गऱ्यौँ। यही सिजनमा मात्रै पनि हामीले 47 क्विन्टल आलुको बिउ वितरण गऱ्यौँ। सहकारीमा लाग्दा धेरै कुरामा फाइदा हुँदो रहेछ होइन, मासिक बचत भनेको आफ्नै पैसा हो, भोलि त हामीले जतिखेर पायो त्यतिखेर हामी निश्चित बचत निकाल्न सक्छौँ भन्ने उहाँले सबैले बुझ्नुभएको छ। स्थानीय समुदायले साना व्यवसायहरू सञ्चालन गर्नका लागि भरपर्दो साथी पाएका छन् भने सानो प्रयत्नबाट आधुनिक कृषि प्रविधिले उत्पादनमा अभिवृद्धि हुँदा गाउँमै खाद्य सुरक्षा सहित रोजगारी र आय आर्जनको ढोका खुलेको छ। हामीले केही न के गर्नुपर्ने रहेछ भन्ने इच्छा पलाइसकेपछि मैले तरकारी खेती गर्न सुरु गरेँ। त्यसपछि मैले टमाटर रोपेँ, त्यो टमाटर पनि राम्रै फल्यो। अहिले काउली एक सिजनको सकेर दोस्रो सिजन चाहिँ फुल भन्ने त्यो तयारीमा छ। एउटा श्रीमानको मात्रै कमाइ गरेर हामीलाई पुग्दो रहन्छ, हामी पनि केही गर्नुपर्नेछ भन्ने सोचेर मैले जस्तै बुङ्गुर पाल्छु, बाख्रा पाल्छु भन्ने सोच गरेँ। बाख्रा पहिला एउटा सानो पाठो किने मैले 3000 हालेर, त्यसले आमाको दुध बाहेक अरू केही खाँदैन थियो कि, पछिस्तै गर्दा त्यो पाठो हुर्क्यो अनि बाली भयो, त्यहाँबाट बोकिदियो सिरी उटा। त्यहाँ फेरि अब बुङ्गुर पनि पाल्छु, भुस हुन्छ, भुस किनेपछि एउटा मात्रै के गर्ने भने फेरि बुङ्गुर पाल्न खोजेँ। समूहबाट यो आमा ल्याएँ, फेरि मैले
तर आमाले पछि त्यहाँले आमाले पहिलो बेतमा 7 वटा दिएथ्यो यसपालि 13 वटा दिएथ्यो समाउन बसे अब यस्तो हामीले गर्नै सक्थेनौँ के हो के हो केही वास्तै नगर्ने कि हामीले यो महिना 2 चोटि हेऱ्यौँ अनि फेरि साउन महिना हेर्छौँ फाउन महिना हेर्छौँ जिर्को महिना हेर्छौँ गरेर वर्षको त्यही 50,000 जति 4 चोटिसम्म हेर्छौँ अब यसलाई घाँस दिनु परेन कुरो दिनु परेन घर घर खर्च बेसी चाहिँ भएको छ घरमा ए तनातन मोरी मग बनाइदिए भनेर पैसा हातमा बुझाएर छोरेछ अस्ति 1500 समाएर राखेछु अब मग गराउने कि नगराउने भएछ अझै उल्टो पैसा समाएर बसेछु श्रीमानहरू अघि बढेर जाँदैथ्यो भने अचल हामी अगाडि बढेर जान सक्ने भयौँ पहिला श्रीमानसँग आश लाग्ने के आफ्नो लागि आफै पाल्न सकिने भयो आर्थिक कमाएर अहिले मसँग 3 भैँसी छन् 2 दुना छन् महिनाको मेरो 40,000 बस्थ्यो 40,000 बस्थ्यो अब 10,000 भैँसीलाई खर्च खुवाए पनि मेरो 30,000 बचत बस्थ्यो अहिले मैले त्यही भैँसीको व्यवसायले गर्दाखेरि मैले 2 कट्ठा घडेरी किने बजारमा मलाई एकदम राम्रो छ हाम्रो श्रीमानहरू पनि परदेश ठाउँमा जानुहुन्थ्यो अहिले हामीले घरमै बोलाएर हामीले केही व्यवसाय गरौँ हाम्रो गाउँमा नै हाम्रो नेपालमा नै हामीले केही गर्न सिकौँ हामीले आम्दानी नेपालमै गऱ्यौँ भन्ने कुरा सिक्यौँ पहिलाचोटिमा हामीले 100 वटा कुरा हालेथ्यौँ मिहिनेत गरेपछि हुँदो रहेछ हामी कहीँ पनि जान्थ्यौँ घरबाट निस्केर कहीँ जानु हुँदैन भन्ने थियो हामीलाई त्यस्तै लाग्थ्यो हामीलाई घरबाट पनि कतै पनि जान पनि दिनुहुन्थेन अहिले हामीलाई यो छलफल कक्षाले एकदम साथीहरूलाई जागरुक पनि बनाएको छ हामी व्यवसाय रूपले व्यापार व्यवसाय किसानहरू कृषि पेसाहरू गर्न हामी सक्ने भयौँ यसले सिप विकास तथा आय आर्जन सहित गाउँको विकासमा समुदायको प्रत्यक्ष सहभागिताका साथै अपनत्वको भावना जगाएको छ यसलाई अन्यत्र पनि सिक्न सकिने सिकाइको रूपमा लिन सकिन्छ कृषि क्षेत्रबाट अथवा नेपाल सरकारको कुनै पनि निकायहरू चाहे त्यो जिल्ला कृषि विकास कार्यालय होस् चाहे त्यो गाउँ विकास समिति होस् या अन्य कुनै पनि एनजिओ एनजिओहरूसँग कसरी छलफल गर्नुपर्छ कसरी उहाँहरूसँग चाहिँ हामीले लिनुपर्ने सुविधाहरू लिनुपर्छ भन्ने विषयमा यहाँका किसानहरूलाई कुनै पनि जानकारी थिएन पहिला सहकारीहरू स्थापना भइसकेपछि अक्सफार्मले पनि त्यो खालको अब 9 वडाका किसानहरूलाई एउटा समूहहरू बनाएर उहाँहरूलाई त्यो खालको एवेरनेस दिएको छ उहाँहरू सचेतना हुनुभएको छ र कमसेकम उहाँहरूले व्यवसाय गर्नुपर्छ अथवा चाहिँ हामीले पाउनुपर्ने सुविधाहरू चाहिँ लिन सक्नुपर्छ भन्ने खालको चाहिँ चेतना चाहिँ वृद्धि भएको छ साथ रह्यो खाद्य सुरक्षा सुशासन परियोजनाको र आफ्ना लागि आफैले खोज्दा हात पर्यो संयुक्त लाल पूर्जा र कृषक परिचय पत्र निर्माण अभियान त्यसैले त अभियान 1 उपलब्धि अनेक